नमस्कार सबैलाई, विशेष गरिकन आज हामी यसरी च्यानल मार्फत हजुरहरूलाई यो आह्वान गर्नु हामी सूचित गराउन आइरहेको छौँ। आज दार्जिलिङ सेवा संस्थाले यही स्वास्थ्य विषय लिएर नै कामहरू धेरै कामहरू गरिरहेको छ। हुन त हाम्रो थुप्रो पहलहरू छन्, तरै पनि हाम्रो स्वास्थ्य चाहिँ हामीले पहिला प्रथम लिएको छ, किनकि हामीले गरेको कामहरूले गरेको देखेर नै उहाँहरूले हामीसँग ठुलो आशा राखेको छ। आज हामीले भानुपाला पार्ट फोर भाग चार लिएर, नयाँ यो भानुपालालाई लिएर आज दार्जिलिङमा हामीले ल्याइराखेको छौँ, किनकि हाम्रो यो भानुपाला हामीले ल्याउनुको उद्देश्य चाहिँ हामीले हाम्रा बिमारी, कतिपय बिमारीहरू छ, किडनी पेसेन्टहरू छन् अनि क्यान्सर पेसेन्ट छन्, उनीहरूको निम्ति नै हामीले यसरी अघि आएका छौँ र उनीहरूको निम्ति उनीहरूले किडनी ट्रान्सप्लान्ट गरिरहेको छ। उनीहरूको आर्थिक कमजोरी भएको कारणले गर्दा, उहाँहरूले हामीसँग सहायता मागेको कारणले गर्दाखेरि, आर्थिक सहायता मागेको कारणले गर्दा आज हामी यसरी भानुपालालाई लिएर दार्जिलिङको जिरिनेस हलमा देखाउन लागिरहेका छौँ। र यो हाम्रो प्रोग्राम 8 र 9 तारिक सेप्टेम्बरमा हो, अनि यो समय हामीले यसलाई शनिबार र आइतबारको दिन समय हाम्रो 11:30 अनि अर्को 4 बजीको हामीले राखेका छौँ। र यसर्थ हजुरहरू सबैजनालाई पनि हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, ताकि हजुरहरू आएर यसरी यो कार्यक्रम हेरिदिनुहुन्छ भने हामी ठुलो आशा राखेका छौँ, किनकि यो सहयोगको निम्ति हो। हामीले उहाँहरूलाई सहयोग पुर्याउनको निम्ति आज हामी धेरै बाटोमा बसेर धेरै हजुरहरूलाई मागिरहेको थियौँ, तर अब उपरान्त चाहिँ हामीले यो नयाँ कुरो गरिरहेको छौँ, ताकि यो भानुपालालाई लिएर हामीले यी कलाकारहरूलाई पनि अघि बढाउन चाहन्छौँ। साथसाथै हाम्रा यस्ता कलाकारहरू धेरै छन् होला हाम्रा यहाँ दार्जिलिङ पहाड इलाकामा पनि, उनीहरूले पनि यसरी कार्यक्रम गरेर हामीसँग अघि आउनुहुन्छ होला भन्ने हामी ठुलो आशा राखेका छौँ र हजुरहरूलाई यही आह्वान गराउन चाहन्छौँ। र टिकट हामीले बाटामा अनि चौरस्ता, साथसाथै हामीले ओल्ड सुपर मार्केट हाम्रो प्रिन्टर दीपक भाइको दोकानमा पनि राखेका छौँ, साथै हामीले गोलघरको पछाडिपट्टि हाम्रा भाइ अनिल भाइको दोकानमा, जहाँ चाहिँ उहाँहरू शिवलिङ्गको त्यहाँनिर पनि हामीले राखेका छौँ। र हजुरहरूले हाम्रो यो यसको यो हेर्नको निम्ति, यो भानुपाला हेर्नको निम्ति हामीसँग पनि कन्ट्याक्ट राख्न सक्नुहुन्छ। यसै कारणले गर्दाखेरि आज दार्जिलिङ सेवा संस्थाले नै भानुपालालाई लिएर अघि आइरहेको छौँ। यो भाग चार हो, नयाँ हो, तपाईँले हेरिदिनुहोस्, हाँसिदिनुहोस्, मनोरञ्जन उठाइदिनुहोस्। धन्यवाद।